हजुरको ब्याकग्राउन्ड सबैजनालाई थोरै भन्नु पर्दाखेरि होइन लुक्लामा जन्मिनु भयो हजुर लुक्लामा हुर्किनु भयो हजुर होइन फ्रम द्याट टु एभिएसन होइन अब जहाज नजिकै नै जिन्दगी ट्रु बिजिन उसमा छैन काम गर्छौँ आफ्नो होटेल व्यवसाय छ लुक्ला एयरपोर्टमा अनि होटेल चाहिँ एउटा स्टाफ र फ्यामिलीले चाहिँ हेर्थ्यो भने म चाहिँ अब बिहान बेलुका हेर्ने त आफ्नो ठाउँमा छ तर एयरलाइन्समा चाहिँ म बढी काम गर्थेँ जहाजमै होइन एक हिसाबले एभिएसनमै जिन्दगी एउटा लामो समय बित्यो त्यसमा हजुर हजुर मैले एभिएसनमा त मैले 30-35 वर्ष चाहिँ स्टेसन एज ए स्टेसन इन्चार्ज स्टेसन म्यानेजरको रूपमा काम गरेँ उता लुक्लामा हजुर लुक्लामा अनि यो चन्द्रगढीमा पनि मैले गरेको छु अनि काठमाडौँ एयरपोर्टको एटी एयरलाइन्सको चाहिँ म स्टेसन म्यानेजर पनि भएर बसेँ हो सो एक हिसाबले हेर्दाखेरि एभिएसनमै जिन्दगी एक हिसाबले त्यो एउटा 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 भाग बित्यो होइन अनि त्यतिखेर सुन्नुहुन्थ्यो होला नि त होइन सब कोही कता गइरहेछ कोही कता गइरहेछ हाउ डिड यु गेट इन्ट्रेस्टेड इन फोटोग्राफी यो फोटोग्राफी म चाहिँ अलिकति सानै अलिक उमेरदेखि नै डिभाइस योहरू चलाउने क्यामेरा किन्ने अनि वकम्यानदेखि लिएर रेडियो विभिन्न विभिन्न सामानहरू किनेर चलाउने त्यस्तो व्यक्तिमा पर्छु र मलाई अहिले त होइन अब यो 2-4 साल अगाडिसम्म पनि सबभन्दा लेटेस्ट ग्याजेट चाहिँ चलाउने व्यक्तिमा चाहिँ त्यो रूपमा चाहिँ मलाई हाम्रो क्षेत्रमा चाहिँ त्यसरी पनि चिनिन्थ्यो जस्तो नयाँ लेटेस्ट अब सामानहरू आयो त्यो किनिहाल्ने त्यो चलाउने त्यस्तोमा चाहिँ मान्छेले चिनिन्छ र मैले 25-26 वर्षको उमेरदेखि मैले डिएसएलआर क्यामेरा त्यो रिल हाल्ने क्यामेरा चाहिँ मैले 2-2 अनि विभिन्न टाइपको लेन्सहरू राखेर चाहिँ मैले चलाउँथ्यो तर त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफू एयरलाइन्समा काम गर्ने होटल व्यवसाय काम गर्ने भइसकेपछि चाहिँ हामीले खालि एयरपोर्टको र अनि कहीँ न कहीँ काठमाडौँसम्म आउँदाखेरि काठमाडौँको चाहिँ अलिअलि मात्र अब खिच्नु भ्याउने अनि अरू केही पनि गर्नु अब अरू चाहिँ हामीले खिच्ने मौका पनि पाउँदैन र त्यसमा समय दिनु थाल्यो भनेको त अब नेपालमा अब फोटोग्राफी गरेर राम्रो गर्नु सक्नेले मात्र चाहिँ अलिकति राम्रो पैसाहरू कमाउनु सकेको छ भने अब त्यो एकछिन केही समयको लागि अब गर्नेले त अब त्यो सकिँदैन अनि मैले गर्नु सकेन अनि त्यसपछि काम गर्दै जाँदा आफ्नो एज पनि अलिकति माथि पुग्दा छैन अब मेरो यो पुरानो मेरो हबी हो यो हबीलाई चाहिँ अब म पोर्ट्रेट र ल्यान्डस्केपलाई फोकस कम दिएर यो चाहिँ म गर्दिनँ किनभने यतिको उमेरमा चाहिँ मैले पोर्ट्रेटहरू राम्रो खिच्छु म खासमा तर अब यतिको उमेरमा मान्छे अब हामीले चाहिँ क्यामेरा लिएर अर्को अनुहार यसो खिच्नु जानु यताउति त्यो त्यति चाहिँ मलाई ऊ लागेन अनि म चाहिँ वाइल्ड लाइफ गर्छु भनेर अनि मैले वाइल्ड लाइफको चाहिँ म रिसर्च नै गरेर चाहिँ एक किसिमले चाहिँ म सरकारलाई पनि म राम्रो डाटाहरू फोटोहरू दिन्छु भनेर मैले रिसर्च वाइल्ड लाइफ चाहिँ रिसर्चको हिसाबमा मैले स्टार्टिङदेखि नै म रिसर्चमा लागेर मैले निकुञ्ज विभागमा चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ मैले पेपर बुझाएर प्रपोजल बुझाएर निकुञ्जले मलाई वाइल्ड लाइफ फोटोग्राफरको रिसर्च अब नेपालमा वाइल्ड लाइफ फोटोग्राफर गर्नलाई कस्तो गाह्रो छ कुन कुन ग्याजेट चाहिँ एकदमै उपयुक्त छ महँगो ग्याजेटले चाहिँ कस्तो काम गर्छ र सस्तो ग्याजेट र महँगोको के फरक छ अनि कुन एरियामा कुन कुन एनिमल पाउँछ कुन एनिमल खिच्नलाई के गर्नु पर्दो रहेछ भनेर मैले तपाईँको त्यो प्रपोजल बनाएर मैले पेस गरेर अनि निकुञ्जले पनि त्यस्तो किसिमको अनुमति पत्रहरू उहाँहरूले सजिलैसँग दिनुहुन्न उहाँहरूले त्यहाँ एउटा बोर्ड नै हुँदो रहेछ विभिन्न सङ्घ संस्थाको चाहिँ म्यान बसेर चाहिँ एउटा निर्णय बोर्डले निर्णय गरेर मात्र अब दिनु मिल्ने प्रावधान रहेछ त्यहाँ अनि बोर्डले निर्णय गरेर चाहिँ अनि त्यसपछि मलाई 2 वर्षको दियो हजुरभन्दा अगाडि अरू कसैलाई दिएको थियो
रिसर्च भनेर नै त होइन, तर त्यो चाहिँ निकुञ्जले अब दिन्छ दिनु चाहिँ, तर थोरैलाई चाहिँ दिएको, एकदम थोरै सङ्ख्यामा मात्रै दिएको हुन्छ, किनभने यो रजस्व फ्री दिने जस्तो चिज भएको हुनाले चाहिँ त्यो सजिलोसँग चाहिँ दिन अलिकति नमिल्ने नै हो यो. अनि मैले केसीको फोटो चाहिँ मैले राष्ट्रिय निकुञ्जलाई बुझाउनु पर्छ, मैले मेरो राइट पनि हुन्छ उहाँहरूको राइट, उहाँहरूले मेरो फोटोहरू युज गर्नलाई उहाँहरू चाहिँ अब सक्नुहुन्छ, र अनि उहाँहरूले फोटोको चाहिँ अब राइटहरू मलाई दिएको हुन्छ, मेरो नामहरू राखेकै हुन्छ. अनि त्यसरी चाहिँ दुई वर्षको सिद्धियो, दुई वर्षपछि चाहिँ अब फेरि कोभिडहरूको पनि भयो, कोभिडले गर्दाखेरि मेरो ठाउँ ठाउँमा जाने प्रोग्रामहरू पनि अब खासै त्यति ऊ भएन. अनि फेरि पछि चाहिँ कोभिड अलिकति कम भएपछि फेरि मैले एप्लाई गरेँ, फेरि मलाई एक वर्षको थप दिएर अनि त्यसरी चाहिँ मैले निकुञ्ज एरियामा चाहिँ मैले त्यसरी गरेँ भने निकुञ्ज एरियाभन्दा पनि बाहिर म म्याक्सिमम् ठाउँमा गएको छु. इफ यु लभ वाट वी आर डुइङ, मेक श्योर द्याट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टु यु बाइ व्यास स्टुडियोज. थैंक यू वेरी मच फर वाचिंग अस ऑन YouTube. Make sure that you also listen to us on Spotify.